गुड इभिनिङ एभ्रिवान है। आज पनि फेरि हामी सी क्र्यास कोर्स लिएर आइसकेका छौँ। हामीले यो जसरी पनि आज सघाउनुपर्छ है। हिजो हामीले यो टाइप्स अफ यो केमिकल रियाक्सन्सहरू हामीले हिजो पढिसकेको छ, जसमा हामीले के पढ्यो त भन्दा एडिसन, त्यसलाई सेन्थेसिस पनि भन्छ अथवा कम्बिनेसन्स पनि भन्छ। अर्को चाहिँ हामीले के पढ्यो भन्दाखेरि चाहिँ डिकम्पोजिसन्स रियाक्सन पढ्यो। अर्को डिस्प्लेसमेन्ट रियाक्सन पनि पढ्यो। डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ दुईटा हुन्छ, त्यो के हो सिङ्गल डिस्प्लेसमेन्ट र अर्को के हो त डबल डिस्प्लेसमेन्ट। सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्टमा चाहिँ के फरक छ भन्दा सिङ्गलमा चाहिँ एउटा मात्र छुटेर जान्छ भने डबलमा चाहिँ दुइटै छुटेर जान्छ। अनि यो कपरले चाहिँ किन जिङ्कलाई डिस्प्लेस गर्न सक्दैन भन्ने कुरा हामीले यो हिजो एक्सप्लेनेसन्स गरिसकेको छ होइन त। यो तपाईँहरूलाई थाहा हुनुपर्छ है, यो कपरले किन चाहिँ यो जिङ्कलाई डिस्प्लेस गर्न सक्दैन त भनेर हिजो हामीले एक्सप्लेनेसन गरिसकेको छ। किन गर्नु सक्दैन अरे भन्नुहोस् त मलाई। यो तपाईँले अर्डर हेर्नुभयो भने हेर्नुहोस् त, अर्डर हेर्नुभयो भने जिङ्क चाहिँ यहाँ माथि छ होइन, कपर कहाँ छ त यहाँ तल छ। यो तलको चाहिँ के हो त सबैभन्दा लिस्ट रियाक्टिभ मेटलहरू हुन्। यता तलको जस्तै यो कपर, मर्करी, सिल्भरहरू चाहिँ यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ लिस्ट रियाक्टिभ मेटल हो होइन। लिस्ट रियाक्टिभ मेटलले चाहिँ होइन यो रियाक्टिभ मेटललाई चाहिँ के गर्नु सक्दैन भन्दाखेरि अलिक धेरै रियाक्टिभ मेटललाई चाहिँ के गर्नु सक्दैन भन्दाखेरि चाहिँ यसले डिस्प्लेस गर्न सक्दैन, त्यहाँबाट हटाउनु सक्दैन। त्यही भएर चाहिँ कपर क्यान नट डिस्प्लेस जिङ्क भन्नु पर्यो होइन। कपर क्यान नट डिस्प्लेस के त जिङ्क। तर होइन त्यही भएर यहाँ नो रियाक्सन भएको। तर यहाँ जिङ्क राखिदियो, यहाँ कपर सल्फेट सोल्युसन राखिदियो भने फेरि जिङ्कले के गर्छ त, जिङ्कले चाहिँ के गर्छ रियाक्सन देखाउँछ। यसरी ZnSO4 बनिन्छ प्लस यु बनिन्छ है त। यो एकदमै याद गर्नु होला एउटा कुरा है, यो एकदमै याद गर्नु होला। यहाँ हेर्नुहोस् त, यहीँ पनि मैले दुईटा इक्वेसन राखिदिएको छु। जस्तै कपर सल्फेट प्लस जिङ्कले जिङ्क सल्फेट प्लस कपर दियो होइन। तर कपरले चाहिँ जिङ्कलाई डिस्प्लेस गर्दैन। किन भन्दाखेरि चाहिँ कपर चाहिँ के त लिस्ट रियाक्टिभ मेटल हो। के भन्दा जिङ्क भन्दा यसरी याद गर्ने। यो तपाईँहरूलाई म एक दिन निमोनिक्स लेखिदिन्छु कसरी याद गर्ने भनेर। यो एउटा निमोनिक्स पनि छ है, यसको निमोनिक्स म तपाईँहरूलाई बताइदिन्छु अलिक पछाडि। यो जेनेरली पछि तपाईँहरूलाई हायर क्लासेसमा चाहिँ योसँग रिलेटेड क्वेसनहरू पनि आउँछ, त्यही भएर म यसको भोलि म गरिदिन्छु है त। ल एसिड बेस रियाक्सन त झन् सजिलो छ। एसिड बेस रियाक्सन भनेको के हो भन्दाखेरि चाहिँ वेन एसिड एन्ड बेस रियाक्ट टुगेदर इट गिभ्स सल्ट एन्ड वाटर। जहिले त्यसले के बनाउँछ त सल्ट र वाटर बनाउँछ। सल्ट र वाटर बनाउँदा कस्तो रियाक्सन हुन्छ त न्युट्रलाइजेसन रियाक्सन हुन्छ। कस्तो खालको रियाक्सन हुन्छ न्युट्रलाइजेसन रियाक्सन हुन्छ होइन। न्युट्रलाइजेसन रियाक्सन भनेको चाहिँ कस्तो, जस्तै H प्लस Cl माइनस होइन। यहाँ हेर्नुहोस् है, जस्तै त्यसलाई डिसोसिएट गर्यो भने अनि Na प्लस OH माइनस। अब यहाँ चाहिँ के हुन्छ भने प्लस र नेगेटिभ चाहिँ एकचोटि सँगै जान्छ, नेगेटिभ र पोजिटिभ फेरि सँगै जान्छ। अनि यहाँ हेर्नुहोस् तिनीहरूको चार्ज हेर्नुहोस् त ल, जस्तै Na प्लस Cl माइनस। अब +1 -1 त कति त 0 त हो नि होइन। सेम केस अब यहाँनिर पनि के त H2O, यहाँ OH को माइनस छ, त्यसको प्लस छ। अनि यसरी चाहिँ न्युट्रलाइजेसन रियाक्सन हुन्छ अरे है। यसरी सम्झिने। यो चाहिँ एसिड बेस रियाक्सन हो। तर तपाईँले एसिड र बेस चिन्नुपर्छ। एसिड भनेको चाहिँ कसरी चिन्ने, HCl हुन्छ नि, यसलाई चाहिँ तपाईँले वाटरमा राख्नुपर्छ। डिसोसिएट भयो भने चाहिँ यसले H प्लस अनि Cl माइनस भनेको मतलब हाइड्रोजन आयन दिन्छ यसले जहिले पनि। H प्लस आयन दिन्छ। कस्तो आयन दिन्छ अरे हाइड्रोजन आयन भनेको के त H प्लस आयन है। अनि हामीले बेस चाहिँ कसरी चिन्ने त, बेस कसरी चिन्ने, जस्तै NaOH छ होइन। NaOH लाई चाहिँ तपाईँले जस्तै वाटरमा राख्नु चाहिँ रिभर्सिबल रियाक्सन हुन्छ। यहाँनिर चाहिँ Na प्लस अनि प्लस OH माइनस आउँछ, हाइड्रोक्साइड आयन दियो। जस्तै KOH को केसमा पनि हेर्नुभयो भने तपाईँले K प्लस प्लस OH माइनस, यसरी हाइड्रोक्साइड आयो भने चाहिँ बेस हो। H प्लस आयन हाइड्रोजन आयन आयो भने चाहिँ के हो त एसिड हो है त। हाइड्रोजन आयन आयो भने चाहिँ के हो एसिड हो। हाइड्रोजन आयन है, हाइड्रोजन आयन भनेको H प्लस आयन। H प्लस आयन आयो भने एसिड। OH माइनस आयन भनेको हाइड्रोक्साइड आयन आयो भने चाहिँ के हो त यो बेस हो है। यसरी सम्झिनु होला। नाउ रेट अफ केमिकल रियाक्सन्स। रेट अफ केमिकल रियाक्सन भनेको रेट भनेको हामीले डिस्कस गरेको थियो। यहाँ हेरौँ है त ल, केमिकल रियाक्सन टेक्स प्लेस इन भेराइङ रेट्स भनेको कुनै छिटो हुन्छ होला, कुनै चाहिँ एकदमै स्लो हुन्छ होला। छिटो भयो भने चाहिँ त्यो चाहिँ के हो पोजिटिभ,
पोजिटिभ केमिकल रियाक्सन हो नि, ढिलो भन्छ नेगेटिभ भन्दा नि हुन्छ। अथवा तपाईँलाई यहाँ केले कुराले चाहिँ एफेक्ट गर्छ भन्दाखेरि चाहिँ सब फर्स्ट एन्ड फरमोस्ट इज क्याटालिस्ट। क्याटालिस्ट पनि गर्छ है त। क्याटालिस्ट भनेको के हो त? क्याटालिस्ट इज अ केमिकल सब्स्टेन्सेस विच आइदर इन्क्रिजेस अर डिक्रिजेस द रेट अफ केमिकल रियाक्सन्स होइन। क्याटालिस्ट भनेको के हो भन्दाखेरि यहाँ धेरै कुराहरू छन् फरक पार्ने, तर एउटा क्याटालिस्टको पनि कुरा दिएँ। क्याटालिस्ट भनेको चाहिँ क्याटालिस्ट इज अ केमिकल सब्स्टेन्सेस होइन विच आइदर इन्क्रिजेस अर डिक्रिजेस द रेट अफ केमिकल रियाक्सन्स। इन्क्रिज गर्यो केमिकल रियाक्सन भने यसलाई पोजिटिभ क्याटालिस्ट भन्ने होइन। केमिकल रियाक्सन डिक्रिज गर्यो भने चाहिँ के भन्ने? नेगेटिभ क्याटालिस्ट भन्ने। यसलाई चाहिँ नेगेटिभ क्याटालिस्ट। ल हेर्नुहोस् है त। So rapid that they have a high rate of reactions and others are much slower. For example, when sodium react with water, सोडियमलाई त हामीले वाटरमा राख्नै हुँदैन। किन थाहा छ तपाईँलाई? किन भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै भिगरस हुन्छ। भिगरस भनेको कस्तो भन्दाखेरि चाहिँ यो सोडियम मेटललाई चाहिँ तपाईँले पानीमा राख्नु भने चाहिँ एक्सप्लोजन स्टार्ट हुन्छ क्या। एक्सप्लोजन EXPLOSI एक्सप्लोजन स्टार्ट हुन्छ भनेको के त? पड्किन थाल्छ, डुङ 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 गरेर पुरा पड्किन्छ अरे होइन। अनि त्यस पछाडि के हुन्छ त? हाइड्रोजन एन्ड सोडियम हाइड्रोक्साइड। यसले के दिँदो रहेछ त? सोडियम हाइड्रोक्साइड अनि हाइड्रोजन ग्यास दिँदो रहेछ है त। के गर्दा? सोडियमलाई वाटरमा रियाक्ट गराउँदा के बनिँदछ त? सोडियम हाइड्रोक्साइड भनेको एउटा बेस बनिँदो छ अनि हाइड्रोजन ग्यास दिँदो रहेछ। अनि यिनीहरू के हुन्छ भन्दा पड्किन्छ क्या। पड्किन्छ भनेको एक्सप्लोसिभ हुन्छ, ड्याङ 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 पुरै पड्किन्छ। जस्तै तर सोडियम र क्लोरिन मिसाएर हाम्रो टेबल सल्ट बनिन्छ नि, टेबल सल्टलाई चाहिँ हामीले पानीमा राखेर पड्किन्छ त? पड्किँदैन। तर के हुन्छ त? सोलुबल हुन्छ, मजाले घुलिन्छ। अनि अब यहाँ हेर्ने है त, रस्टिङ अफ आइरन अकर्स सो स्लोली द्याट फेल्स नो रियाक्सन टेक्स प्लेस भनेको जस्तै रस्टिङको कुरा आयो। रस्टिङ भनेको खिया लाग्नु, नेपालीमा खिया लाग्नु। जस्तै अब कन्स्ट्रक्सन साइटतिर जस्तै मान्छेहरूले चाहिँ त्यो रडहरू हुन्छ नि, रडहरू ल्याएर यत्तिकै भुइँमा छोडिदिइराखेको हुन्छ होइन। तर अब विथ टाइम अब सुरुमा देखिँदैन, तर बिस्तारै बिस्तारै के देखिन्छ भने चाहिँ त्यहाँ रेडिस ब्राउन कलरको यस्तो रेडिस ब्राउन कलर सब्स्टेन्सेस होइन। रेडिस ब्राउन कलर सब्स्टेन्सेस चाहिँ फर्म हुँदै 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 जान्छ। कहाँ भन्दाखेरि चाहिँ त्यो रडहरू चाहिँ कहाँ प्रेजेन्ट हुँदाखेरि जस्तै ल्यान्डमा अथवा त्यो कन्स्ट्रक्सन साइटतिर त्यहाँ राखेको ठाउँमा चाहिँ यस्तो रेडिस ब्राउन कलर बनिँदै गयो भने चाहिँ त्यो चाहिँ खिया लाग्यो भनेर बुझ्दा हुन्छ। अब त यो रस्टिङ भनेको चाहिँ राम्रो प्रोसेस होइन। रस्टिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इट डिक्रिजेस द क्वालिटी अफ द मेटल। के गर्छ रस्टिङले? रस्टिङले के गर्छ भने इट डिक्रिजेस द क्वालिटी अफ मेटल। त्यही भएर रस्टिङ चाहिँ राम्रो होइन। अनि यो रस्टिङ चाहिँ के हो भन्दाखेरि चाहिँ यो के हो? यो चाहिँ एउटा स्लो प्रोसेस हो अरे। जस्तै Fe+O2 if it gives Fe2O3, this is called rust. यो रस्ट यहाँ त आइरन कम्बाइन्स विथ अक्सिजन अथवा तपाईँले मोइस्चर भन्दा पनि हुन्छ। मोइस्चर प्रेजेन्ट अन द सराउन्डिङमा भएको मोइस्चरहरू प्रेजेन्ट भयो भने चाहिँ अनि यो आइरनसँग कम्बाइन गर्यो भने चाहिँ आइरन चाहिँ एकदमै रियाक्टिभ मेटल हो होइन। आइरन चाहिँ रियाक्टिभ मेटल, यो डी ब्लकमा पर्छ। यसको डी ब्लक चाहिँ फुलफिल भएको हुँदैन। फुलफिल नभए पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै रियाक्टिभ हुन्छ। अनि रियाक्टिभ भइसके पछाडि के बनिन्छ भन्दाखेरि चाहिँ खिया लाग्न थाल्छ, त्यसलाई नै रस्टिङ भन्ने। द नलेज अबाउट द रेट अफ केमिकल रियाक्सन इसेन्सियल फ्रम इन्डस्ट्रियल पोइन्ट अफ भ्यू। अब हामीलाई रेट अफ केमिकल रियाक्सन्स किन चाहिन्छ त भन्दाखेरि चाहिँ फ्रम इन्डस्ट्रियल पोइन्ट अफ भ्यू दिस रेट अफ केमिकल रियाक्सन इज भेरी भेरी इम्पोर्टेन्ट। जस्तै होइन इन्डस्ट्रीमा अब त्यो रेट अफ केमिकल रियाक्सन फास्टर भयो भने त प्रोडक्सन पनि फास्टर हुन्छ होला होइन। रेट अफ केमिकल रियाक्सन चाहिँ अब अलिकति स्लो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्रोडक्सन पनि स्लो नै हुन्छ होला होइन। त्यही भएर रेट अफ केमिकल रियाक्सन्स चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ भन्ने। अनि केमिस्ट स्टडी द रेट अफ केमिकल रियाक्सन टु कन्ट्रोल रियाक्सन इन्डस्ट्रियल प्रोसेस and make useful product efficiently and safely. Hence, it is necessary to escalate most of the reactions and some others to slow down for careful of some violent explosive reactions. कुनै कुनै अघि मैले सोडियमको कुरा दिएँ, सोडियम पनि एकदमै एक्सप्लोसिभ हुन्छ, पड्किन थाल्छ, ट्याङ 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 गर्छ पुरामा। तपाईँले पानीमा राख्नु भएन। अझ तपाईँलाई यहाँ मेरो युट्युब देखाउनु मिल्दैन, युट्युब देखाउने भएछ तपाईँलाई म त्यहाँनिर के देखाउँथेँ भने सोडियमलाई पानीमा हाल्दा कस्तो खालको रियाक्सन देखाउँछ, भिगरस रियाक्सन देखाउँछ। अनि के हुन्छ त्यहाँ भन्दाखेरि चाहिँ एक्सप्लोजन हुन थाल्छ भनेर म भन्थेँ, छैन तर होइन। ल हेर्नुहोस् है, द रेट अफ केमिकल रियाक्सन डिफाइन्ड द चेन्ज इन द कन्सन्ट्रेसन अफ एनी one of the reactant or product per unit time to complete the reaction. कुनै पनि एउटा कम्प्लिट रियाक्सन केमिकल रियाक्सन्स गर्दा है, केमिकल रियाक्सन्स गर्दाखेरि चाहिँ त्यहाँनिर के चेन्ज ल्यायो होइन,
के चेन्ज लाग्यो त्यसको कन्सन्ट्रेसनमा होइन, त्यही हो के हो भन्दाखेरि चाहिँ केमिकल के भन्छ है त्यसलाई कम्प्लिट रियाक्सन्स अथवा केमिकल रियाक्सन्स भन्दा नि हुन्छ है त। रेट अफ केमिकल रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल चेन्ज इन कन्सन्ट्रेसन अफ अ रियाक्टेन्ट अर पिरियड। रेट अफ केमिकल रियाक्सन्स केसँग डाइरेक्टली प्रोपोर्सनल छ त, चेन्ज इन कन्सन्ट्रेसन अफ अ रियाक्टेन्ट अर अ प्रोडक्ट भनेको कन्सन्ट्रेसन। कन्सन्ट्रेसन भनेको बुझ्नुहुन्छ, जस्तै यहाँ 2 मोल भयो भने यता 3 मोल भयो भने यो सेम कन्सन्ट्रेसन होइन, यता 2 छ यता 3 छ, छुट्टै हो होइन। त्यही भएर द रेट अफ केमिकल रियाक्सन्स इज मोल्स पर लिटर पर सेकेन्ड भनेको एमओएल प्लस स्ल्यास लिटर पर सेकेन्ड, यो याद गर्नु होला है त। or reactions or reaction in which less time is taken for the consumption large amount of reactant is called it's called a fast reaction, whereas if the change in the concentration is less in the more time the reaction is slow। भनेको एउटा कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि होइन, केमिकल रियाक्सन हुँदाखेरि चाहिँ रियाक्टेन्ट चाहिँ एकदमै फास्ट रियाक्सन भयो भने त्यसलाई हामीले के भन्ने त, के भन्ने चेन्ज इन कन्सन्ट्रेसन अथवा के भन्ने त, के भन्ने के भन्ने खोइ त के भन्ने नाउ अब अर्को है त। अनि for the consumption large amount of reactant is called fast reaction, whereas if the change in the concentration is less in more time the reaction is slow। for example the reaction between silver nitrate and sodium chloride भनौँ, यहाँ silver nitrate भनेको AgNO3 combined with NaNO3 NaNO3 हो, यो भने सोडियम क्लोराइड छ है। यो केमिकल फर्मुला सोडियम न सोडियम पोटासियमले चाहिँ किन सोडियम यो क्लोरिनसँगै बनाउँछ अनि यसले चाहिँ नाइट्रोजनले चाहिँ किन अक्सिजनसँगै बनाउँछ भन्ने कुरा यहाँ पढौँ है। जस्तै यो सोडियम र के अरे आर्गन भनेको त यो आर्गन होइन हौ, अर्जेन्टम। अर्जेन्टम भनेको सिल्भर त, सिल्भर त एउटै हो, मेटल हो नि त होइन, दुइटैको प्लस प्लस साइन हुन्छ। अब यसरी यहाँ के हुन्छ भन्दाखेरि चाहिँ AgCl2 प्लस NaNO3 Cl2 plus Na3 on the reaction between copper and oxygen is very slow process। अनि अक्सिजन र कपरलाई रिएक्सन गर्यो भने पनि के हुँदो रहेछ त, भेरी स्लो प्रोसेस हुँदो रहेछ है। द रिएक्सन बिट्विन कपर एन्ड अक्सिजन इज अल्सो भेरी स्लो। ल अब यहाँ हेर्नुहोस् है ल, द ब्यालेन्स केमिकल इक्वेसन गिभ अस नो इन्फर्मेसन एबाउट द रेट अफ रिएक्सन्स। ब्यालेन्स केमिकल इक्वेसनले के गर्छ त, इन्फर्मेसन्सको बारेमा केही पनि उसले जानकारी दिँदैन। देयरफोर experiments are needed to measure the rate at which the amount of reactants are used up or produced are formed। ways of increasing the speed of rate of chemical reaction। अब केमिकल रियाक्सनलाई कसरी बढ्ने, तपाईँको पढ्ने बानी कसरी डेभलप गर्ने होइन, त्यो कुरा हामीले यहाँ गर्न गइरहेको छ है त। तपाईँले होइन तपाईँले केमिकल रियाक्सन्स बढाउनको लागि होइन के गर्ने त, स्पिड स्पिड अफ रेट अफ केमिकल रियाक्सन चाहिँ के गर्ने त, बढाइदिने। ल लेट्स सी नम्बर 1 बाई इन्क्रिजिङ द कन्सन्ट्रेसन अफ आइदर अफ द रियाक्टेन्ट। रियाक्टेन्ट भनेको के हो त, द सब्सटेन्स विच टेक पार्ट इन केमिकल रियाक्सन। जस्तै A प्लस बी भयो भने यसले ए गिभ दियो भने एबी दियो भने के त, यो ए पनि के हो यो रियाक्टेन्ट, बी के हो रियाक्टेन्ट। ए प्लस बीलाई कम्बाइन गऱ्यौँ भने यो पनि के हो रियाक्टेन्ट, तर के को रियाक्टेन्ट, कलेजको है। नाउ
2 number, by increasing the pressure of the reactant if they are gases only. अब by increasing the pressure, ग्यासको लागि त अब हामीले कसरी केमिकल रियाक्सनलाई बढाउने भन्दाखेरि चाहिँ प्रेसरलाई बढाएर रहेछ। अर्को चाहिँ के छ त टेम्परेचरलाई बढायो भने पनि के हुन्छ त रेट अफ रियाक्सन बढ्छ। जस्तै प्रेसर बढायो भने चाहिँ मोलिक्युल्स अफ काइनेटिक मोलिक्युल्स अफ द बडी गेट्स स्टार्टेड or it will be becomes more, and then the chemical speed of chemical reactions will be more. By increasing the surface area of the reactant by making it powder, especially for solid, हैन, by increasing the surface area of what reactant, surface area को reactant बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो स्पीड अफ केमिकल रियाक्सन बढ्छ by adding positive catalyst. Positive catalyst भनेको के हो त positive catalyst भनेको which either increases or decreases the rate of chemical reactions. Chemical reactions को chemical reactions लाई बढाउने घटाउने भन्नु भने चाहिँ त्यसलाई के भन्ने त positive catalyst भन्ने है त। त्यसलाई के भन्ने त positive catalyst. ल फ्याक्टर एफेक्टिङ द रेट अफ केमिकल रियाक्सन। अब के कुराहरू छन् जसले हाम्रो फ्याक्टरलाई चाहिँ एफेक्ट गर्छ। अ केमिकल रियाक्सन इज अ प्रोसेस दैट लीड्स टु द अ केमिकल रियाक्सन इज अ प्रोसेस दैट लीड्स टु द केमिकल ट्रान्सफर्मेसन। अ केमिकल रियाक्सन इज अ प्रोसेस दैट लीड्स टु द केमिकल ट्रान्सफर्मेसन भनेको दैट गोज इन्टु द केमिकल चेन्ज of one set of reactant in new substances or product for a reactions to occur. The molecules of the reactant must collide to each other. भनेको रियाक्सन हुनको लागि के गर्नुपर्छ, यो एकदमै इम्पोर्टेन्ट छ, यो तपाईहरुलाई सोध्छ है यो क्वेशन। ल यो याद गर्नुस् है। अ केमिकल रियाक्सन इज के भनेको छ भने प्रोसेस दैट लीड्स टु द केमिकल ट्रान्सफर्मेसन अफ one set of reactants to new substances। भनेको एउटा एक सेट अफ रियाक्टेन्ट चाहिँ अर्को सब्स्टेन्समा चेन्ज हुनु भनेको के हो त केमिकल रियाक्सन। फर अ रियाक्सन टु अकर द मोलिक्युल्स अफ द रियाक्टेन्ट्स मस्ट कोलाइड भनेको कुनै पनि रियाक्सन हुनको लागि मोलिक्युल्स अफ द रियाक्टेन्ट चाहिँ के हुनुपर्छ त ठोकिनु पर्छ अरे एक अर्कामा। जस्तै यो वाटर भयो, वाटरको मोलिक्युल्स चाहिँ यहाँबाट हामीले हिट दियो भने के हुन्छ त भन्दाखेरि चाहिँ यता आएर ठोकिने हुँदो रहेछ, यसले यता पनि ठोकिँदो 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 रहेछ हैन भनेको टु इच अदर नट अल कोलिजन क्यान कज रियाक्सन। तर त्यो कोलिजन गर्दैमा सबैले चाहिँ के गर्दैन अरे रियाक्सन पनि गर्दैन अरे। हाउएभर द बोन्ड्स बिट्विन द एटम्स इन द रियाक्टेन्ट मस्ट बी ब्रोकन। अब रियाक्टेन्टमा भएको यो के अरे क्यारेक्टर्सको रियाक्टेन्ट्सको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई एटम्सलाई चाहिँ ब्रोकन भनेको भत्काउनु पर्यो। एन्ड द एटम्स अर आयन्स अफ द मोलिक्युल्स आर रिजेम्बल into product by forming new bonds, and breaking the bonds between the atoms take up energy while forming new bonds releases energy. The nature of reactant, the अब यो चाहिँ फ्याक्टरहरु हो है त, यो फ्याक्टरहरु हो, यो फ्याक्टर हामीले पढ्नु पर्छ। ल हेर्ने nature of reactant, the rate of chemical reaction increases by increasing the concentration of reactant. reactant को concentration बढायो भने के बढ्दछ त rate of chemical reaction बढ्दो रहेछ। के बढाउँदा त के बढाउँदा rate of chemical reactions अथवा त्यसको concentration बढायो भने चाहिँ if you increase the concentration of the body or अथवा reactants हैन reactants, what happens, it increases the chemical reactions, and it is because increasing the concentration of reactant increases the number of reacting molecules। किन त भन्दाखेरि चाहिँ त्यो कन्सन्ट्रेसनलाई बढायो भने चाहिँ हैन रिएक्टेन्ट कन्सन्ट्रेसन बढायो भने चाहिँ के हुँदछ भन्दाखेरि चाहिँ number of reacting molecules increases. There will be more collision between the reactive molecules and hence the rate of chemical reactions increases. There will be more collision between कसको बिचमा त reacting molecules, and hence the rate of chemical reaction increases. Now 2 number surface area. Surface area भनेको के हो भन्दाखेरि चाहिँ जस्तै यो कुनै एउटा क्युबोइड भयो अथवा ट्रायंगल भयो, यहाँ तल यसले अकुपाई गरेको स्ट्रक्चरलाई के भन्ने त surface area भन्ने। The surface area of 2 or more reactant is small. The rate of chemical reaction is slow. This is because there is less chance of contact between them. But if their surface area is large, there is great chance of collision occurs together, and the reaction rate is increases. Similarly, the particles of the reactant faster, slower will be the reaction. Thus, to increase the reaction rate, the reactant with large surface area are used or taken. के को लागि चाहिँ यो लिँदो रहेछ भन्दाखेरि के को लागि रिएक्सन इन्क्रिजको लागि। सेकेन्ड थर्ड प्रेसर। certain chemical reactions need more temperature हैन more pressure। यहाँ हेर्नुस् ल, मैले यो झ्याल खोले किनभने यहाँ मलाई चाहिँ एकदमै यहाँ अलिकति सफोकेसन जस्तो भएर मैले झ्याल खोले, त्यही भएर तपाईहरु अलिकति ढिला भयो त। अब यहाँ हेर्नु है त,
सर्फेस एरियाले गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि यहाँ हेर्नुहोस् है, द सर्फेस एरिया अफ टु अर मोर रियाक्टेन्ट इज स्मल, द रेट अफ केमिकल रियाक्सन इज स्लो। भनेको कुनै रियाक्टेन्टहरूको चाहिँ सर्फेस एरिया कम भयो भने के पनि हुँदो रहेछ त, केमिकल रियाक्सन्स पनि कम हुँदो रहेछ होइन। एन्ड दिस इज बिकज देयर इज लेस चान्स अफ कन्ट्याक्ट बिट्विन देम। किन भन्दाखेरि चाहिँ जस्तै थोरै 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 मात्र यस्तो सर्फेस भयो भने यो मात्र कन्ट्याक्ट गर्नु चाहिँ के छ त, थोरै मात्र कन्ट्याक्ट हुन्छ, त्यही भएर चाहिँ केमिकल रियाक्सन्स पनि के हुन्छ त, थोरै हुन्छ अरे। बट इफ द सर्फेस एरिया इज लार्ज देयर इज ग्रेट चान्स अफ कोलिजन अफ कोर्स टुगेदर and the reaction rate is increased. Similar, smaller the particles of the reactant, faster will be the reaction. Thus, to increase the reactions rate, the reactant with large surface area are taken. अब थर्ड नम्बरमा प्रेसर। अब प्रेसरले के गर्छ त, प्रेसर भनेको के तपाईँलाई थाहा छ नि होइन, भनेको एसटिपी भन्छ, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भन्छ, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भन्दा नि हुन्छ, अथवा तपाईँले एसटिपी भनेर सम्झिनुहोस्। सर्टेन केमिकल रियाक्सन निड प्रेसर। अब कुनै कुनै केमिकल रियाक्सन हुनको लागि के चाहिँदो रहेछ त, प्रेसर चाहिँदो रहेछ। किन? प्रेसर इज इम्पोर्टेन्ट ग्यासियस रियाक्सन। प्रेसर कहिले इम्पोर्टेन्ट हुँदो रहेछ त, ग्यासियस रियाक्सनको लागि के इम्पोर्टेन्ट हुँदो रहेछ त, प्रेसर इम्पोर्टेन्ट हुँदो रहेछ है त। इन्क्रिजिङ द प्रेसर जेनरली इन्क्रिजेस द रेट अफ केमिकल रियाक्सन्स। इन्क्रिजिङ द प्रेसर, प्रेसर बढाउँदा के हुँदो रहेछ त, रेट अफ केमिकल रियाक्सन्स पनि बढ्दो रहेछ होइन। अमोनिया ग्यास इज industrially prepared by the reactions of nitrogen and hydrogen gas at high temperature in where in presence of finely divided iron as catalyst. It is also called Haber synthesis process. Here increasing the pressure increases the rate of reactions of pressure of about 200 to 500 atmosphere is applied as optimum pressure. Ammonia बनिने प्रोसेस चाहिँ है, अमोनिया बनिने प्रोसेस यो चाहिँ के हो भन्दाखेरि चाहिँ हेबर सिन्थेसिस प्रोसेस हो। यहाँ सर्टेन टेम्परेचर हुन्छ, प्रेसर पनि हुन्छ, अनि यहाँ तल चाहिँ के गर्ने त, क्याटालिस्ट लाग्यो है त। क्याटालिस्ट चाहिँ के गर्छ त, मोलिब्डेनम चलाए नि भयो, अरू चलाए पनि हुन्छ है त। Now catalyst, catalyst को कुरा है त। Catalyst are the substances which either increases or decreases the rate of reactions. Chemicals catalysts are of two types. One positive catalyst, another one negative catalyst. Positive catalyst increases the rate of chemical reactions. Whereas negative catalyst does not increase the rate of chemical reactions. Negatively चाहिँ बढाउँदैन, घटाउँछ मात्र। पोजिटिभली चाहिँ के गर्दछ त, बढाउँदो पनि रहेछ है त। A catalyst is a chemical substance that alters the rate of chemical reaction but remain chemically unchanged itself at the end of the reaction. भनेको हेर्नु त, त्यहाँ क्याटालिस्टले चाहिँ के गर्छ त, केमिकल रियाक्सन्स बढाउँछ होइन, केमिकल रियाक्सन्स बढाउँछ, बट के त, दे अन्डरगो इट्सेल्फ एट द एन्ड अफ द रियाक्सन भनेको के त, बट केमिकल रियाक्सन्स रिमेन्स केमिकली अनचेन्ज भनेको यहाँनिर के त, अब जस्तै फिजिकल क्यारेक्टरिस्टिक्सहरू मात्रै चेन्जेस हुँदछ तर केमिकल रियाक्सन चाहिँ चेन्ज भएको हुँदछ। Example manganese dioxide etc. as a catalyst in the decomposition of hydrogen peroxide without heating. This is because it increases the decompositions rate of hydrogen peroxide. This catalyst is called a positive catalyst. Those who lose the electrons are called what? Positive catalyst. Example 2H2 plus O2 2H2O दुईटा चारवटा भइगयो। अब यहाँले ब्यालेन्स गर्नु पर्यो हैन। Glycerin decreases the rate of chemical reactions through during decomposition of hydrogen peroxide into water and oxygen. So glycerin is also a negative catalyst. Glycerin के हो त, negative catalyst हो। तर मोस्टली यसले के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो स्किनहरु छ नि, हाम्रो स्किनहरुलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सफ्ट बनाइदिन्छ, मुलायम बनाइदिन्छ अरे। Now hydrogen reacts violently with chlorine. Hydrogen के सँग violently react गर्छ त, chlorine सँग in the presence of diffuse sunlight to produce food for the plant. And its reaction is H2 plus Cl2, it gives HCl. Na plus Cl2 gives NaCl. Like that. यो के चलिरहेछ के हो, यसले गर्दाखेरि पो यस्तो हुन्छ कि के भयो यो, यसले गर्दा त हो कि जस्तो लाग्यो मलाई यार। ल ओके, अब अर्को चाहिँ कस्तो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, अब क्याटालिस्ट भनेको चाहिँ के हो, केमिकल सब्स्टेन्स द रेट अफ केमिकल रियाक्सन। अघि मैले तपाईँलाई भनिसकेको थिएँ है त, केमिकल रियाक्सन चाहिँ यसले बढाउँछ पनि घटाउँछ पनि। जस्तै यहाँ एउटा इक्जाम्पल छ, त्यहाँ हेर्नुहोस् त, म्याङ्गनिज डाइअक्साइड भनेको MnO2
म्याङ्गनिज डाइअक्साइड भनेको के हो त यो म्याङ्गनिज डाइअक्साइड भनेको MnO2 यो MnO2 चाहिँ के गर्छ अरे भने एक्ट एज अ क्याटालिस्ट इन द डिकम्पोजिसन अफ हाइड्रोजन परअक्साइड भनेको 2H2O2 लाई अथवा H2O2 H2 अनि O2 पनि आयो भने चाहिँ यसलाई के भन्छ त हाइड्रोजन परअक्साइड भन्छ without heating this is because it increases the decomposition rate of hydrogen peroxide. This catalyst is also called positive catalyst. Glycerin decreases the rate of chemical reactions during decomposition of hydrogen peroxide into water and oxygen, so glycerin is a negative catalyst. Now light, अब कुनै कुनै chemical reactions चाहिँ light बिना नचल्ने हुन्छ हैन त यहाँ हेर्नुस् त certain chemical reactions require light. Light stimulate the reactants for a chemical reactions. For example, hydrogen react violently with chlorine in the presence of diffuse sunlight to produce हाइड्रोजन क्लोराइड हाइड्रोजन चाहिँ क्लोरिनसँग भोइलेन्टली रियाक्ट भएर के बनिन्छ त हाइड्रोजन क्लोराइड यसलाई के पनि भन्छ HCl पनि भन्छ अथवा यसलाई के पनि भन्छ हाइड्रोक्लोरिक एसिड पनि भन्छ यसलाई के पनि भन्छ रे हाइड्रोक्लोरिक एसिड अब जस्तै अर्को यहाँ एक्जाम्पल तपाईले फोटोसिन्थेसिसको पनि दिन सक्नुहुन्छ है यहाँ फोटोसिन्थेसिसको जस्तै कार्बन डाइअक्साइड प्लस वाटर हैन कार्बन डाइअक्साइड प्लस वाटर यहाँ के त अब sunlight pressure it gives C6H12O6 हो यस्तो आउँछ हैन त यो पनि के को मा मात्रै इनिशिएट हुन्छ भन्दाखेरि चाहिँ के को मा मात्रै इनिशिएट भयो त लाइटको मा मात्र इनिशिएट भयो है त अर्को एक्जाम्पलमा छ हाइड्रोजन रियाक्ट भोइलेन्टली विथ क्लोरिन हाइड्रोजन चाहिँ भोइलेन्टली केसँग रियाक्ट गर्छ त क्लोरिनसँग इन द प्रेजेन्स अफ डिफ्युज सनलाइट टु प्रोड्युस हाइड्रोजन क्लोराइड प्रोड्युस हुँदा पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ लाइट नै चाहिँदो रहेछ डिफ्युज लाइट चाहिँदो रहेछ त्यहाँनिर चाहिँ डिफ्युज सनलाइट डिफ्युज भनेको कस्तो त अलिअलि अब लाइक छाया परेको भन्दा पनि हुन्छ है त तपाईँले छाया परेको भन्दा पनि हुन्छ यो कुरा भयो यहाँनिर अब ग्लिसरिन भनेको चाहिँ ट्राइहाइड्रिक अल्कोहल पनि भन्छ यसलाई OH3 हुन्छ यहाँनिर ट्राइहाइड्रिक अल्कोहल है यो चाहिँ ग्लिसरिन हो अर्को हिट certain reaction takes place only when the reactants are heated with high temperature यसलाई चाहिँ यस्तो खालको रियाक्सनलाई चाहिँ के पनि भन्छ डिकम्पोजिसन रियाक्सन पनि भन्छ है त यसलाई डिकम्पोजिसन रियाक्सन पनि भन्छ हामीले डिकम्पोजिसन टाइप्स अफ केमिकल रियाक्सनमा डिकम्पोजिसन रियाक्सन हामीले पढिसकेको छैन त हो त certain reaction takes place only when the reactants are heated with high temperature भनेको सर्टेन रियाक्सन्स चाहिँ के को प्रेजेन्समा मात्रै हुन्छ अरे भन्दाखेरि चाहिँ हिटको प्रेजेन्समा हुन्छ अरे त्यसलाई पनि के त हाई टेम्परेचरमा हिट गर्दा है त हिट अल्सो इन्क्रिज द रेट अफ केमिकल रियाक्सन हिटले पनि के गर्छ त केमिकल रियाक्सन चाहिँ बढाइदिँदो रहेछ जस्तै क्याल्सियम कार्बोनेट यसलाई चाहिँ डिकम्पोजिसन रियाक्सन भन्दा पनि हुन्छ तपाईँले क्याल्सियम कार्बोनेट इट गिभ्स CaO प्लस O2 क्याल्सियम अक्साइड प्लस अक्सिजन है यसरी यसरी भयो क्याल्सियम अक्साइड प्लस अक्सिजन होइन कार्बन डाइअक्साइड हो यस्तो यसलाई चाहिँ के पनि भन्छ भन्दाखेरि चाहिँ यसलाई हिट गर्यो ल जस्तै अब जस्तै KClO3 यसलाई यहाँनिर तपाईँले हिट गर्नुभयो भने KCl प्लस O2 निकाल्छ यसलाई ब्यालेन्स गर्नुपर्छ है त अर्को जस्तै when पोटासियम क्लोराइड हिटेड पोटासियम क्लोराइड र अक्सिजन यही चाहिँ यहाँ मैले गरिदिएको छु यो यहाँ गरिदिएको छु है त भनेको मतलब हिटले गरेको रियाक्सनलाई के पनि भनिने छ हिटले गरेको रियाक्सनलाई चाहिँ हामीले डिकम्पोजिसन रियाक्सन पनि भन्ने किनभने त्यहाँबाट चाहिँ एउटा अथवा एउटा भन्दा बढीमा चाहिँ के हुन्छ त डिकम्पोज भएर जान्छ छुट्टिएर जान्छ त्यही भएर यसलाई के पनि भन्ने डिकम्पोजिसन रियाक्सन भने ल यो त हामीले हिजो कुरा गरिसकेको छ हैन यो त हामीले हिजो कुरा गरिसकेको छ म अलिकति तपाईहरुलाई क्वेशन दिन्छु आज क्वेशन सल्भ गरौँ है त अस्ति हामीले हिट पढिसक्यो है हिट पढिसक्यो कि सकेन हामीले सक्यो एसआई युनिट अफ हिट के हो ल अनलाइनमा को हुनुहुन्छ मलाई भन्नुस् त एसआई युनिट अफ हिट के हो अनलाइनमा को हुनुहुन्छ एसआई युनिट अफ हिट के हो मलाई भन्नुस् त हेलो एसआई युनिट अफ हिट के हो अनलाइनमा को हुनुहुन्छ मलाई भन्नुस् त एसआई युनिट अफ हिट थाहा छैन तपाईहरुलाई हिट एनर्जी हो भने के हो त्यसको जुल है यो एमसीक्यूज मा छ है त एमसीक्यूज मा सम्झिनु होला अर्को व्हाट टाइप अफ केमिकल रिएक्सन इज जिंक र हाइड्रोक्लोरिक एसिड सँग चाहिँ हामीले रियाक्ट गर्यो भने ZnCl2 + H2 आउँछ
यो कस्तो खालको रियाक्सन हो त यो? जिङ्कले गएर यो हाइड्रोजनलाई हटाइदियो अनि कोसँग बस्यो त क्लोरिनसँग बस्यो भने यसलाई के भन्ने त सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन। यसलाई के भन्ने रे? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भन्ने। त्यसलाई के भन्ने? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भन्ने। अर्को है, ल यो च्याप्टर लगभग सिद्धियो। अब म तपाईँहरूलाई कुन च्याप्टर पढाउँ ल मलाई भन्नुहोस् त। तपाईँलाई कुन च्याप्टर पढाउँ त्यही भन्नुहोस्, म त्यही अनुसार गरिदिन्छु। अलिकति प्रेसर पढ्ने हो त प्रेसर पढौँ ल। अब अर्कोचोटि यो प्रेसर तपाईँहरूलाई यहाँबाट क्वेसन आउँछ, त्यही भएर प्रेसर पढौँ है त। प्रेसर अलिक सजिलो पनि छ। अब प्रेसर प्रेसर अलिकति म सुरु गर्छु है त तपाईँहरूलाई ल। प्रेसर प्रेसर भनेको के हो? द फोर्स एप्लाइड पर युनिट एरिया भनेको एफ बाई ए, एफ को एसआई युनिट न्युटन, ए को एसआई युनिट मिटर स्क्वायर, अनि न्युटन पर मिटर स्क्वायरलाई हामीले पास्कल पनि भन्छ। यसलाई के पनि भन्छ? पास्कल पनि भन्छ है त। नाउ द फोर्स एप्लाइड पर युनिट एरिया इज कल्ड प्रेसर अरे होइन कि? यसको एक दुईवटा क्वेसन गराइदिउँ भने त यो च्याप्टरको। म एक दुईवटा क्वेसन लेख्छु है त, तपाईँहरू सल्भ गर्नु होला है त। यहाँ मध्ये होइन, यहाँ मध्ये कुन चाहिँ क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन हो भन्छ है त। तपाईँहरू ट्राई गर्नुहोस् त आफै। यहाँ मध्ये कुन चाहिँ उयो हो ट्राई गर्नुहोस् ल। तपाईँ कोही एकजना अनलाइनमा आउनु भएको हो? हेलो, कोही अनलाइनमा आउनु भएको हो? हेलो, त्यो अनलाइनमा आउनु भएको छ? तपाईँहरूलाई कुन च्याप्टर पढाइदिउँ भनेको क्या मैले? अनलाइनमा हुनुहुन्छ मलाई भन्नुहोस् त। म सन्डे त्यही स्लाइड बनाइदिन्छु, अथवा यो लास्ट लास्ट आवर पनि आयो तपाईँहरूलाई म जस्तै क्वेसन मात्रै गराइदिन्छु। नभए म क्वेसन लेखेर ल्याउँछु होइन, क्वेसन मात्रै गराइदिन्छु। ल के गरौँ ल, मलाई आइडिया दिनुहोस् त ल। लास्ट आवरमा हामी 5-7वटा सेट सकाउने हो त? हो भने म गरिदिन्छु है त। हुन्छ? खोइ त कोही हुनुहुन्न जस्तो छ। ल विच अफ द फलोइङ द इलेक्ट्रोनिक अर्बिटल कन्फिगरेसन अफ क्लोरिन। क्लोरिन भनेको क्लोरिनको अटोमिक नम्बर 17 हो कि होइन? यहाँ कतिवटा इलेक्ट्रोन छ हामीसँग? 17 इलेक्ट्रोन छ। प्रोटोन कतिवटा छ त? 17 प्रोटोन छ। न्युट्रोन त थाहा छैन होइन। अब हामीले एसपिडिएफ लेख्दाखेरि के लेख्ने? पहिला अस्ति मैले भने एस लेख्ने, पहिला एसपी लेख्ने, एसपी लेख्ने, अनि के लेख्ने? एसपिडी लेख्ने होइन। फेरि एसपिडी लेख्ने हो, तर अब यतिमा सायद पुग्छ होला। 1बाट नम्बरिङ गर्ने, 2 3 4। यसलाई के भन्ने? 2 3 4। अनि यो कति त? 3D। अब यहाँ दुईटा, यहाँ पनि दुईटा, दुईले 4 भयो होइन। यहाँ 6 10, कति हो त? क्लोरिन भनेको 17 होइन। यहाँ 2 कति भयो त? 6 दुना 12, 12 5 17 भनेको 3p5। 3p5 भएको कहाँ छ त? ल यो एन्सर हुने रहेछ है त। यो एन्सर हुने रहेछ। यो दुईटा परेन नि त, यहाँ देख्नुभयो? यसको एन्सर त्यो रहेछ है त। अर्को क्वेसन है। ल यो एउटा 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 गरौँ है त। यो क्वेसन इम्पोर्टेन्ट छ। when 5 kg of water at 60 degree was
was mixed with was mixed with another 4 kg liquid, at 40 degrees centigrade, 40-degree centigrade. The final temperature became, then the final temperature became 50 degrees centigrade. Calculate specific capacity. Calculate specific heat capacity. ल एकचोटि यो ट्राई गर्नुहोस् त। यो पनि अलिकति इम्पोर्टेन्ट नै क्वेसन हो है यो। ल when 5 kg of water at 60 degree was mixed with the 4 kg liquid at 40 degree centigrade, calculate the final temperature। भनेको अब गिभन लेख्नुहोस् हैन। गिभन त अब जस्तै सोलुसन गर्नु भयो भने m1 छ कति त 5 kg, t1 कति छ त भन्दाखेरि 60 डिग्री सेन्टिग्रेड, अब m2 कति छ त भन्दाखेरि चाहिँ 40 kg, अनि t2 चाहिँ कति छ त भन्दाखेरि चाहिँ 40 डिग्री नै छ, अनि 40 होइन 4 केजी रहेछ है त यो मास, 4 केजी छ। t2 यति रहेछ भने फाइनल टेम्परेचर कति छ त 50 डिग्री सेन्टिग्रेड छ। नाउ हिट लस्ट इक्वल टु हिट गेन हामीलाई थाहा छ। हिट लस इक्वल टु हिट गेन हुँदैन त? हिट लस इक्वल टु हिट गेन हुन्छ हैन। m1s1 t minus t1 equals to m2s2 t2 minus t। ए होइन होइन सुने यो रङ हो। हिट गेन त कसले गर्यो त? t2 ले पो गर्यो त हैन र? हो ठिकै हो। हिट गेन त कसले गर्यो त? t2 ले हो, किनभने 4 केजी को चाहिँ टेम्परेचर कम छ भनेको m1s1 हैन, t minus t1 m2s2 हैन। m2s2 हिट गेन को केसमा के छ त? हिट गेन को केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ t2 minus t। अब m1s1 मास भनेको 5 into s1, t minus t1 भनेको कति छ त 50 minus t1 को t1 minus t चाहिँ हुने रहेछ ल 60 minus 50 equals to m2 को केसमा के छ त 4 kg into s, t2 भनेको कति त t2 भनेको 40 minus 50 हुँदो रहेछ ल 5s 10 os minus 10। ल यहाँबाट स्पेसिफिक हिट क्यापेसिटी निकाल्ने है तपाईहरुले। ओके यहाँ एलिमेन्ट छ w x y z हैन। अब यसको छ 285, यसको छ 288,
टू यसको छ 288 अर्को छ 27 यो चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन है अथवा नम्बर अफ इलेक्ट्रोन भन्दा नि हुन्छ तपाईँले नम्बर अफ के त इलेक्ट्रोन्स भन्दा नि हुन्छ है त तपाईँ क्वेसनले भन्छ नम्बर वानले के भन्छ भने विच एलिमेन्ट एमङ देम इज मेटल विच एलिमेन्ट among them is metal यहाँ मध्ये भएको कुन चाहिँ मेटल हो ल अर्को तपाईहरु नि मसँगै प्र्याक्टिस गर्नुस् है मसँगै प्र्याक्टिस गर्नुहोस् which element is the most reactive one which element is the most reactive one 3 number which element among them is kept in period 2 which element among them is kept in period 2 phone number which element among them has its all orbit completed ल यहाँ नै अब एलिमेन्ट दिएको छ नम्बर अफ इलेक्ट्रोन अथवा इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ हामीलाई यो डब्लु हेर्ने त डब्लुमा चाहिँ कति छ 285 छ पोदेखि माथि गयो कि यो नन मेटल मानिराखेलाई 2882 1 2 3 छ भने यिनीहरू मेटल यो के त यो मेटल 288 छ यो नन मेटल यो 27 छ यो पनि के त नन मेटल सातवटा छ नि त होइन उहिले भन्छ विच एलिमेन्ट अमङ देम इज मेटल कुन चाहिँ हो त यहाँ मध्ये मेटल यही हो एक्स मात्र हो के हो त यो एक्स एक्स पनि के हो त यसको नाम भन्दाखेरि चाहिँ क्याल्सियम किनभने त्यसको सबै तपाईँले नम्बर अफ प्रोटोन जोड्नुहुन्छ भने त्यहाँनिर भएको उसमा भएकोलाई जोड्नुहुन्छ भने त्यसको 20वटा पर्छ सो यसको एक्स क्याल्सियम के अरे एन्सर क्याल्सियम विच एलिमेन्ट इज द मोस्ट रिएक्टिभ अब यहाँ मध्ये सबैभन्दा मोस्ट रिएक्टिभ कुन हो यो त अक्टेटमा छ अलरेडी यो त रियाक्सन नै गर्दैन यसले त अब 752 छ हो सबैभन्दा रिएक्टिभ चाहिँ यो नन मेटल 2 र 7 भनेको के त हाइड्रोजन अक्सिजन वेट फ्लोरिन F9 फ्लोरिन हो त्यो कुनमा छ त जेडमा जेड इक्वल्स टु फ्लोरिन फ्लोरिन के हो त इज द मोस्ट रिएक्टिभ वान अनि विच एलिमेन्ट एमङ देम इज केप्ट इन पिरियड 2 अब मैले अस्ति अगाडि तपाईँहरूलाई बुझाएको थिएँ होइन पिरियड र ग्रुप कतिमा हुन्छ भने जस्तै एन इक्वल्स टु 2 भयो भने यसको सेल पनि कतिवटा हुन्छ त दुईटा हुन्छ अब त्यहाँमध्ये दुईटा मात्रै इलेक्ट्रोन भएको कुन छ त जेड कुन हो त जेड हो जेड यो पिरियड 2 मा हुन्छ विच एलिमेन्ट एमङ देम हेभ अल अर्बिट कम्प्लिटेड भन्दाखेरि चाहिँ वाइ यो के हो त 8 दुना 16 17 18 भनेपछि आर्गन हो यो आर्गन योसँग चाहिँ सबै यसको के छ त कम्प्लिट छ होइन यसको के कम्प्लिट छ त भन्दाखेरि चाहिँ सबै उयोहरू चाहिँ कम्प्लिट छ भनेर भन्नु पर्यो ल अर्को एउटा कुनै क्वेसन गरौँ है ल एउटा यो क्वेसन गरौँ है त वाट इज द एक्सिलरेसन ड्यू टु gravity acceleration due to gravity on the surface of earth
Earth when its mass is 6 into 10 to the power 24 kg, होइन, and its radius is and its radius is 6400 किलोमिटर। जहिले पनि तपाईहरुले जस्तै यो यस्तो खालको न्युमेरिकल गर्दाखेरि गिवन लेख्नु होला हैन। गिवन लेखिसके पछाडि चाहिँ त्यहाँनेरि अब जस्तै के सोलुसन गर्नु भनेको छ खोज्नु भनेको छ त्योतिर जानु होला है। गिवन लेखेर तपाईले फर्मुला मात्रै लेख्नु भयो भने पनि यु विल गेट सम मार्क्स। तर तपाईले के नै गर्नु भएन त्यतिकै ब्ल्याङ्क छोड्दिनु भयो भने चाहिँ तपाईले अब मार्क्स पाउनु हुँदैन। जस्तै अब म सन्डेबाट चाहिँ तपाईहरुलाई म क्वेशन मात्रै गराउँछु है त। क्वेशन मात्र गराउँछु। अब च्याप्टर जति पढायो पढायो त्यहाँभन्दा सकिँदैन। त्यही भएर है त व्हाट इज द रेलेसन टु ग्राभिटी अफ सरफेस अफ द अवेरनेस मास इज मास अफ अर्थ दिएको छ त्यहाँ हामीलाई। जस्तै अब यो एसआई युनिटमै छ भने त हामीले चेन्ज गर्नु परेन। तर एसआईमा दिएको छैन भने चाहिँ हामीले जहिले पनि यसको यसलाई चाहिँ एसआई युनिटमा चेन्ज गर्ने हामीले है। अब रेडियस हेर्नुभयो भने के छ त, रेडियस हेर्नुभयो भने 6400 किलोमिटर छ। अब यसलाई मिटरमा चेन्ज गर्दा के त अब 6400 इन्टु 1000 मिटर। यो भनेको त कति हो त 64 अनि 5 वटा जिरो 1 2 3 4 5 5 वटा जिरो। अब 1 टाइम 2 टाइम 3 टाइम 4 टाइम 5 टाइम आउनु पर्यो हैन। 5 टाइम आउँदाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 1 2 3 4 5 हैन। यहाँदेखि 1 2 3 4 5 6 हुँदो रहेछ। भनेपछि 6.4 इन्टु 10 टु द पावर 6 मिटर हुने रहेछ। यो के हो त रेडियस हो हैन। अब हामीलाई जी को भ्यालु थाहा छँदैछ। जी भनेको के हो त, जी भनेको 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्युटन मिटर स्क्वायर, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हैन। यो हो भने हामीलाई थाहा छ जी इक्वल्स टु जीएम बाई के त आर स्क्वायर हो। यो त डाइरेक्ट निकाल्दिने त हैन। अब जी को भ्यालु कति छ त हाम्रो, जी को भ्यालु 6.67 इन्टु 10 टु द पावर माइनस 11 इन्टु एम भनेको कति छ त मास अफ अर्थ कति छ 6 इन्टु 10 टु द पावर 24 केजी अपन आर स्क्वायर भनेको कति छ त 6.4 इन्टु 10 टु द पावर 6 लाई यसलाई होल स्क्वायर गरिदिनुस्। यसलाई होल स्क्वायर गरिदिनु भयो भने यहाँ यस्तो आउँछ है त। यो र योलाई पहिला मल्टिप्लाई गरिदिनुहोस् हैन। 6.67 इन्टु 6 गर्नुहोस् इन्टु 10 टु द पावर 24 माइनस 11 गर्नुहोस् हैन। अब यहाँ तल चाहिँ 6.4 इन्टु 6.4 भने कति हुन्छ त 64 इन्टु 64 4 6 क्यारी 6 4 28 हैन। 6 टु द 18 6 टु द 12 6 टु द 18 6 4 24 6 on the 6 6 to the 12 6 to the 6 24 24 भनेको 25 अनि यहाँ क्रस ल यो पनि सेम हुने 6 4 जा 24 2 6 जा 38 भनेको कति आयो त 6 अनि 5 4 9 8 भनेको 38.6 आउने रहेछ हैन। यसको 38.56 आउने रहेछ 10 टु द पावर कति त 12 हुने रहेछ। अब यसलाई यहाँदेखि सल्भ गर्नु होला ल। यहाँदेखि तपाईहरुले सल्भ गर्नुभयो भने तपाईहरुले यसको एन्सर पाउनुहुन्छ है त। यसको एन्सर पाउनुहुन्छ। ल आजलाई यति गरौँ। अब हामी भोलिदेखि चाहिँ सन्डेदेखि चाहिँ हामी क्वेसन मात्र सल्भ गर्नेछौँ है त। सन्डेबाट हामी क्वेसन मात्र सल्भ गर्ने छौँ। बुझ्नुभयो होला नि है।
ल यहाँ एउटा क्वेसन नै भन्छ यहाँ हेर्नुहोस् त फन चाहिँ नन फ्लावरिङ प्लान्ट हो रे अनि मस्टार्ड चाहिँ फ्लावरिङ प्लान्ट हो रे है यहाँ सुन्ने है फन चाहिँ नन फ्लावरिङ प्लान्ट हो होइन तर मस्टार्ड चाहिँ फ्लावरिङ प्लान्ट हो तर पनि यिनीहरूले एउटै डिभिजनमा राखेको छ अरे किन त भनेर भन्छ जस्तै अब हामीले प्लान्टको डिभिजनमा हेर्दाखेरि चाहिँ सुरुमा त्यहाँनिर डिभिजन हुन्छ डिभिजनमा के छ त प्लान्टको डिभिजन भन्दाखेरि चाहिँ के छ तपाईँलाई थाहा छ अब तपाईँले यसरी भन्ने है त अब त्यो डिभिजन तपाईँहरूलाई थाहा छैन भने अब अस्ति मैले नोटमा लेखाइदिइसकेको छु छैन भने म अब फेरि पछि रिभिजन गर्दा भनिदिउँ ल यो फन फन नन फ्लावरिङ प्लान्ट यसले फ्लावर बियर गर्दैन तर मस्टार्डले चाहिँ फ्लावर बियर गर्छ किनभने यो चाहिँ मस्टार्ड चाहिँ एन्जियोस्पर्मको उमा पर्ने हो नि त त्यही भएर यहाँ सुन्नुहोस् है यो दुईटा बोथ कमन के छ त भन्दाखेरि चाहिँ कमन कमन भनेको एफिनिटिज भन्दा पनि हुन्छ तपाईँहरूले एफिनिटिज अफ बोथ बोथ भन्दा पनि हुन्छ कमन भन्दा नि हुन्छ होइन बोथ ह्याभ भास्कुलर टिस्यु यिनीहरूमा भास्कुलर टिस्यु छ भास्कुलर टिस्यु प्रेजेन्ट छ दुईटैमा होइन दुईटैमा के छ त भास्कुलर टिस्यु चाहिँ प्रेजेन्ट भएको छ अर्को अर्को चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भने दे हेभ they have or their body is their body is distinct into distinct distinct into roots stem and leaves यिनीहरूको बडी चाहिँ केमा डिस्टिङ भएको छ भन्दाखेरि चाहिँ रुट स्टेम्स एन्ड लिभ्समा चाहिँ डिभाइड भएको छ त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ एउटैमा राखेको छ है भनेर भन्नु होला है यसरी भन्दा पनि भयो ल अब लास्ट एउटा क्वेसन गरिदिन्छु अनि त्यसपछि हामी जान्छौँ है त भन्दा अलिकति ट्रिक्स सिकाइदिन्छु तपाईँहरूलाई ट्रिक्स जस्तै ग्रुप वानमा होइन वानमा के छ भन्दा चाहिँ तपाईँहरूले यसरी भन्ने यहाँ हाइड्रोजन हुन्छ टपमा हाइड्रोजनलाई सम्झिराख्नु होला टपमा चाहिँ हाइड्रोजन हुन्छ भनेर सम्झिराख्नु होला यहाँ चाहिँ लिना के होइन लिना के रुबी से फ्रेन्डसिप हो गया भनेर सम्झिने है के भन्ने अरे लिना के होइन यसो भन्ने लिना के रुबी से भन्नुहोस् सिएसबाट चाहिँ से भनेको सिएस फ्रेन्डसिप एफआरआइएनडी फ्रेन्डसिप हो गया यो ग्रुप वानमा भएको एलिमेन्टहरू हुन् है यसरी सम्झिनु लिनाकै रुबी से फ्रेन्डसिप हो गया भनेर ग्रुप वान सम्झिनु होला अब यो स्क्रिनसट गर्नु होला है तपाईँलाई सजिलो हुन्छ पछि सम्झिनु लिना के भन्दा नि हुन्छ तपाईँ एच नसम्झे नि हुन्छ लिना के रुबी से फ्रेन्डसिप हो गया भनेर सम्झिनु होला यो लिना भनेको एलआई भनेको लिथियम एनए भनेको सोडियम के भनेको पोटेसियम यो भनेको रुबिडियम सिसियम फ्रान्सियम हो है त फ्रान्सियम हो अब ग्रुप टूमा चाहिँ के छ त भन्दाखेरि चाहिँ होइन जस्तै अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ बेरिलियम बिई अथवा यो बेटा BERRYLIUM बेरिलियम बेटा माघे MG MAGHE माघे भनेको यो मेग्नेसियम MAGNESIUM मेग्नेसियम होइन बेटा माघे कारबाट क्याल्सियम बेटा माघे कार स्कुटर SC स्कुटर COOT स्कुटर बाप राजी बाप BAAP बाप बेरियम है यो भनेको बेरियम अनि राजी RA भनेर सम्झिनु होला राजी RA यो भनेको रेडियम यसरी सम्झिनु होला है
यो चाहिँ के हो पिरियोडिक टेबल हो है यो स्ट्रोन्टियम रहेछ यो स्ट्रोन्टियम STRONTIUM स्ट्रोन्टियम अब ग्रुप 3AA लाई 13 पनि भन्छ 13 मा चाहिँ के छ भन्दा चाहिँ ब्रिङ अथवा बी बाट ब्रिङ यो के हो त ब्रिङ भनेको बोरोन हैन बोरोन एल अल ALL all ALUMINIUM एल्युमिनियम बेङ्गल गल हैन GAL गल भनेर सम्झिँदा गल ग्यालियम अनि IN इन्डियम INDIUM इन्डियम बेङ्गल गन इन थमेल THAMEL थमेल यो चाहिँ के हो थ्यालियम यसरी सम्झिनु होला है त यो ग्रुप 1 ग्रुप 2 यसरी सम्झिनु होला यसरी सम्झिनु भयो भने तपाईहरुलाई जस्तै यसको ब्यालेन्सी थाहा हुन्छ पिरियड थाहा हुन्छ कुन पिरियडमा पर्यो भनेर है जस्तै अब पिरियड चाहिँ कसरी थाहा पाउने त्यसको नम्बर अफ सेल हेर्ने ग्रुप चाहिँ कुन ग्रुपमा पर्यो भन्दाखेरि चाहिँ जस्तै इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा त्यसको लास्टमा इलेक्ट्रोन कहाँ बस्छ त्यही अनुसार हेरे पनि हुन्छ अथवा भ्यालेन्स इलेक्ट्रोन त्यसको कति कतिवटा छ त्यो हेरेर गर्दा पनि हुन्छ है त ग्रुप त्यसरी अब ग्रुप 4 को म एउटा ग्रुप 4 को चाहिँ गरिदिन्छु है आई थिंक टाइम कम्प्लिटेड भइसक्यो ग्रुप 4A लाई यसलाई 14 पनि भन्छ ग्रुप 4A लाई के पनि भन्छ त 14 पनि भन्छ है त अब ग्रुप 14 मा के छ त भन्दाखेरि चाहिँ केमिस्ट्री योबाट सी कार्बन केमिस्ट्री सर SIR सर SI सिलिकॉन केमिस्ट्री सर गेट्स GETS गेट्स GE जर्मेनियम सन SON सन SN सन यो के हो त 3 को स्टिभ नम हो नि त त्यही भएर है अनि सन पदम बहादुर अथवा तपाईले PADAM पदम BAHADUR पदम बहादुर भन्दा नि हुन्छ है त तपाईले यसलाई PB भनिदिनु होला अनि यो चाहिँ के हो त PB भनेको लिड हो है त PB भनेको के हो त लिड हो ल आजलाई यति गरौँ है अब हामी नेक्स्ट टाइम चाहिँ अलिकति कम्प्लिट गर्नेछौँ ल आजलाई यति गरेँ है त मैले